नमस्कार, प्राप्ति दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईँलाई हार्दिक स्वागत छ। तपाईँ दर्पण खबर देशभरका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपिटिभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। देवखुरीमा भएको सवारी दुर्घटनामा परि दुईजनाको मृत्यु, लमहेको एक फर्निचर उद्योगमा आग लागि हुँदा करिब 65 लाख बराबरको क्षति। रवि लामी छानेको रिहाईका लागि देवखुरीमा मोटरसाइकल ऱ्याली, सिसनियामा तीज विशेष कार्यक्रम सम्पन्न। र नेकपा सचिवालय बैठक आइतबार बस्ने, वरिष्ठ कलाकार सुभद्रा अधिकारीको निधन। अब खबर विस्तारमा। दाङमा सवारी दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दाङको लमही नगरपालिका वडा नम्बर 9 पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोहलपुर लमही सडक खण्डको रिहारमा सवारी दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको वडा प्रहरी कार्यालय लमहीका प्रहरी निरीक्षक प्रज्वल थापालियाले जानकारी दिएका छन्। दिउँसो 1 बजे पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ठुलो सवारी साधनले पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको रात 3:11:31 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 कारकादो निवासी 45 वर्षे रमेश बस्नेतको लमही अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। यस्तै दुर्घटनामा परि दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 5 धर्ना निवासी विनोद बस्नेतको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। मृत्यु भएको रमेश बस्नेतको शवलाई लमही अस्पताल र विनोद बस्नेतको शवलाई राप्ती विज्ञान प्रतिष्ठानमा पोस्टमार्टमको लागि राखिएको छ। फरार सवारी साधनको खोजी कार्य भइरहेको प्रहरले जानकारी दिएको छ। देवखुरीको लमही स्थित एक फर्निचर उद्योगमा शुक्रबार मध्यरातमा आग लागि भएको छ। लमही नगरपालिका वडा नम्बर 5 रहेको विश्वास काष्ठ फर्निचर उद्योगमा आग लागि हुँदा करिब 65 लाख बराबरको क्षति भएको उद्योग सञ्चालक रविलाल आचार्यले जानकारी दिएका छन्। विद्युत सट हुँदा आगो सल्किएको हुन सक्ने अनुमान गरिएको छ। आगो नियन्त्रणको लागि लमही नगरपालिकाको दमकल, पानी ट्याङ्कर, स्थानीय बासिन्दा प्रहरी लागि परेका थिए। चर्चित टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामेछाने पक्राउ परेपछि देवखुरीमा उनका समर्थकहरूले विरोध जनाएका छन्। गत साउन 20 गते चितवनको एक होटलमा पत्रकार शालिकराम पुडासैनीले आत्महत्या गर्नु अगाडि आफ्नो मोबाइलमा भिडियो सन्देश रेकर्ड गर्दै आफ्नो मृत्युको जिम्मेवार रवि लामेछाने, अस्मिता कार्की र युवराज कण्डेललाई भनेका थिए। सोही भिडियोको आधारमा र अन्य आधारमा प्रहरीले रवि लामेछाने लगायतलाई अनुसन्धानका लागि पक्राउ गरेको छ। तर रवि लामेछाने पक्राउ परेपछि उनका समर्थकहरू भने आक्रोशित बनेका छन्। सोझा जनताको पक्षमा पत्रकारिता गर्दै आएका रवि लामेछानेका समर्थकहरूले देवखुरीमा संयोगको संख्यामा रहेका युवाहरूले मोटरसाइकल ऱ्याली निकालेका छन्। उनीहरूले नाराबाजी गर्दै रवि दाईलाई रिहा गर भन्दै नाराबाजीका साथ सिसनिया, भालुबाङ, पाखापानी, लालमटिया हुँदै सिसनिया बजारमा कोणसभा समेत गरेका छन्। कोणसभामा बोल्ने उनका समर्थकहरूले निष्पक्ष छानबिनको माग गर्दै लामेछानेलाई बिना शर्त रिहाईको माग पनि गरेका छन्। विरोध सभामा सुभाष भूषाल, सुमन गेवाली, हेमराज अधिकारी लगायतले बोलेका थिए। यसअघि चितवन जिल्ला अदालतले News24 टेलिभिजनका कार्यक्रम प्रस्तोता रवि लामेछाने सहित 3 जनालाई अनुसन्धानका लागि 5 दिन हिरासतमा राख्न म्याद थप गरेको छ। हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको अवसरमा शनिबार सिसनियामा तीज विशेष कार्यक्रम सम्पन्न भएको छ। हरियाली बचत तथा ऋण सहकारी संस्था सिसनियाको आयोजनामा आफ्नै कार्यालय परिसरमा कार्यक्रम भएको हो। कला संस्कृतिको संरक्षणसँगै सहकारी शिक्षा सम्बन्धी गीत गाएर उनीहरूले तीज मनाएका छन्। संस्थाकी महिला उपसमिति संयोजक सरिता पौडेलको अध्यक्षता एवं संस्थाका अध्यक्ष शिवध्वज मल्लको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा हरिकला पाण्डेले स्वागत गरेकी थिइन् भने कार्यक्रमको सञ्चालन राधा पाण्डेले गरेकी थिइन्।
नेपालीहरूको महान चाड पर्व नजिक आइसकेको हुँदा अबदेखि शनिबार समेत तुलसीपुर क्षेत्रका पसलहरू खुल्ने भएका छन्। तुलसीपुर उद्योग बाँझे सङ्घ सभाकक्षमा बसेको नियमित बैठकले छठ पर्वसम्मका लागि पसलहरू खोल्ने निर्णय गरेको अध्यक्ष वीरबहादुर रावतले जानकारी दिएका छन्। गत हप्ता बसेको बैठकले ईददेखि छठ पर्वसम्म सबै पसलहरू खोल्ने निर्णय भएको महासचिव रूपबहादुर खत्रीले जानकारी दिएका छन्। साथै बैठकले बजार व्यवस्थापनका लागि उपमहानगरपालिकाको ध्यान आकर्षण समेत गराएको छ। बजारमा भिडभाड हुने हुँदा स्थानीय व्यवसाय र उपभोक्ताको समेत सुरक्षामा विशेष चासो दिन आग्रह पनि गरेको छ। दाङको बबई गाउँपालिका वडा नम्बर 5 पदमपुरमा निर्माण गरिएको बहुद्देश्यीय सभा हलको 5 नम्बर प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले उद्घाटन गरेका छन्। प्रदेश सरकारको 60 लाख लागतमा निर्माण गरिएको सभा हलको मुख्यमन्त्री पोखरेलले शनिबार उद्घाटन गरेका हुन्। सभा हलको उद्घाटन गर्दै मुख्यमन्त्री पोखरेलले तुलसीपुरदेखि हापुरे हुँदै सुर्खेत जोड्ने सडक पैसाका कारण नरोकिने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आइतबारका लागि सारिएको छ। नेकपाका महासचिव विष्णु पौडेलले एकताका बाँकी काम पुरा गर्न छलफल गर्नुपर्ने भएकाले बैठक सारिएको हो। प्रधानमन्त्री निवास बालवाटारमा अपराह्न 4 बजे बैठक बस्ने भएको छ। यसअघि शुक्रबार 32 केन्द्रीय विभागको जिम्मेवारी तोकिएको थियो। केन्द्रीय सदस्यको कार्य विभाजन, पोलिट ब्युरो गठन, जनवर्गीय सङ्गठनका इन्चार्ज र सह इन्चार्ज निर्धारणको काम बाँकी रहेको छ। त्यसै गरी सम्पर्क समन्वय कमिटी, विशेष प्रदेश कमिटी, प्रवास सङ्गठनको एकता टुङ्गिएको छैन। ज्येष्ठ कम्युनिस्ट मञ्च, अनुशासन आयोग, लेखा आयोग, राष्ट्रिय परिषद सदस्य गठन लगायतको काम पनि बाँकी रहेको छ। वरिष्ठ कलाकार सुभद्रा अधिकारीको शनिबार निधन भएको छ। शनिबार बिहान डल्लुमा रहेको आफ्नै घरमा उनको निधन भएको हो। उनी केही समयदेखि दमरोगबाट ग्रसित रहेकी थिइन्। 2003 सालमा काठमाडौँको असनमा जन्मिएकी अधिकारीले थुप्रै नेपाली चलचित्रमा अभिनय गरेकी थिइन्। 6 वर्षको उमेरमा उनले नेवारी नाटक कचिमचा अर्थात् काँचो माटोबाट अभिनय यात्राको सुरुवात गरेकी थिइन्। उनले अभिनय गरेका चर्चित चलचित्रहरूमा कन्यादान, चिनो, भाउजू लगायत रहेका छन्। कवि लामे छानेका समर्थक र प्रहरी बीच झडप हुँदा प्रहरीको भ्यानमा गम्भीर क्षति पुगेको छ। चितवनको भरतपुर स्थित जिल्ला प्रहरी कार्यालयमा राखिएका लामे छानेको समर्थकले शनिबार बिहान प्रहरीको भ्यानमा ढुङ्गा मुढा गरेका कारण भ्यानमा क्षति पुगेको हो। प्रदर्शनकारीले प्रहरीको भ्यानमा तोडफोड गरेपछि प्रहरीले प्रदर्शनकारीमाथि बल प्रयोग गरेको थियो। त्यसक्रममा भिडलाई नियन्त्रणमा लिन प्रहरीले केही राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको थियो। अहिले पनि चितवनमा नाराबाजी र आन्दोलन जारी रहेको छ। News24का सहकर्मी पत्रकार शालिकराम पुडासैनी मृत्यु प्रकरणमा अनुसन्धानका लागि भन्दै लामी छानेसहित 3 जना चितवन प्रहरीको हिरासतमा रहेका छन्। र सुन्धारा स्थित नागराज होटलको 4थो तलाबाट हाम फाल्दा 1जना महिलाको ज्यान गएको छ। शनिबार बिहान तनहुँ स्थायी घर भएकी 38 वर्षीय दिलकुमारी गुरुङले नागराज होटलबाट हाम फालेको प्रहरीले जनाएको छ। केही दिनदेखि उक्त होटलमा सासु ससुरासँग बस्दै आएकी गुरुङ बिहान करिब 8:30 बजेतिर हाम फालेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता होविन्द्र बोगटीले जानकारी दिएका छन्। मृतक सिकिलाको श्रीमान भारतीय आर्मीमा कार्यरत रहेका छन्। प्रहरीले अनुसन्धानका लागि उनका परिवारका सदस्यलाई नियन्त्रणमा लिएको छ। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नुपूर्व प्रमुख खबर पुनः एकपटक। देवखुरीमा भएको सवारी दुर्घटनामा परि 2 जनाको मृत्यु। लमहेको एक फर्निचर उद्योगमा आग लागि हुँदा करिब 65 लाख बराबरको क्षति। रवि लामी छानेको रिहाईका लागि देवखुरीमा मोटरसाइकल ऱ्याली। सिसनियामा तीज विशेष कार्यक्रम सम्पन्न।
र नेकपा सचिवालय बैठक आइतबार बस्ने वरिष्ठ कलाकार सुभद्रा अधिकारीको निधन। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।